बिस्तारै कम्मरमा हात राखेर औँलाहरूले टेक्दै कुर्कुच्चा उचाल्दै ब्रिथ इन ब्रिथ आउट ब्रिथ इन ब्रिथ आउट नेक्स्ट पोज ब्रिथ इन एकैछिन अडिन्छौँ ब्रिथ आउट श्वास लिँदै एकैछिन अड्टिँदै श्वास छोड्दै ब्रिथ इन दुवै हातलाई लक गर्छौँ चिनमा लगेर राख्छौँ चिन पोज ब्रिथ इन ब्रिथ आउट ब्रिथ इन ब्रिथ आउट रिल्याक्स पोजिसनमा नेक्स्ट पोज कमरमा हात ब्रिथ इन ब्रिथ आउट ब्रिथ इन नेक्स्ट ह्यान्ड कमरमा ब्रिथ आउट नेक्स्ट पोज यसैलाई हात तल राखेर ब्रिथ इन ब्रिथ आउट ब्रिथ इन ब्रिथ आउट दुवै हात जोड्छौँ ब्रिथ इन ब्रिथ आउट ब्रिथ इन ब्रिथ आउट ब्रिथ इन रिल्याक्स पोजिसनमा स्ट्रेट हात फुल ब्रिथ इन ब्रिथ आउट कम्मरलाई मोड्दै ब्रिथ इन ब्रिथ आउट यसैको दोस्रो पोज ब्रिथ इन ब्रिथ आउट एउटा हात कुममा लगेर राख्छौँ ब्रिथ इन ब्रिथ आउट एकैछिन अडिन्छौँ ब्रिथ इन ब्रिथ आउट दुवै हातलाई पछाडि हेर्छौँ ब्रिथ इन ब्रिथ आउट रिल्याक्स पोजमा नेक्स्ट पोज ब्रिथ इन कुर्कुच्चा उचाल्दै पुरै शरीर तन्काएर एकैछिन अडिन्छौँ ब्रिथ आउट नेक्स्ट पोज ब्रिथ इन राइट साइडमा हामी ब्रिथ आउट गर्दै जान्छौँ कतिसम्म जान सकिन्छ कम्मरको भागलाई फ्लेक्सिबल बनाउँदै ब्रिथ इन ब्रिथ आउट ब्रिथ इन रिल्याक्स पोजिसनमा ब्रिथ इन ब्रिथ आउट यसमा पनि हामी कति जान सक्छौँ एकैछिन अडिने चेस्ट ओपन हेराइ पुरै माथि ब्रिथ इन ब्रिथ आउट बिस्तारै जति जान सकिन्छ त्यति जाने चेस्ट ओपन हेराइ माथिको औँलालाई ब्रिथ इन यसमा कम्मरलाई एकदम फ्लेक्सिबल बनाउँदै ब्रिथ इन ब्रिथ आउट हेराइ माथि रिल्याक्स पोजमा ब्रिथ इन ब्रिथ आउट हात कम्मरमा धेरै नझुकिकन एल जस्तो लेभलमा बस्छौँ ब्रिथ इन ब्रिथ आउट नमस्ते पोजमा दुवै हात जोड्छौँ दुवै खुट्टा जोड्छौँ ब्रिथ इन ब्रिथ आउट रिल्याक्स गर्दै बिस्तारै